एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्रीको डिपार्टमेन्टको तत्त्वावधानमा अनि क्रेडिट लिङ्केज जो ब्याङ्कहरूसँग मिलेर जुन पहिलादेखि हामीले वेस्ट र साउथमा कार्यक्रमको आयोजना गरेको थियो र त्यही विषय लिएर म तपाईहरुलाई विशेष गरेर सिक्किम सरकारको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदय अनि हामी विभागको तर्फबाट तपाईहरु सबैलाई पत्रकार जति पनि आउनु भएको छ विभिन्न आफ्नो आफ्नो संस्थाबाट तपाईहरुलाई स्वागत गर्दै र विशेष हामीले सिक्किममा यो वर्तमान सरकार सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भए पश्चात सम्माननीय मुख्यमन्त्री महोदयको निर्देशमा सिक्किम एउटा जैविक राज्य भनेर घोषणा गरिए भए पनि विशेष गरेर हाम्रो कृषकहरूले जुन फाइदा पाउनु पर्ने त्यस्तो कुराहरू विषय लिएर धेरै अधुरो थियो। त्यसमा हामीले अहिले विगतमा पनि पश्चिममा दक्षिणमा सम्माननीय मुख्यमन्त्री महोदय आफै गएर डेभलपमेन्ट थ्रु क्रेडिट जुन ऋणद्वारा विकास गर्ने सरकारले दिने बजेट जुन हुन्छ तपाईको बिउ बिरुवा खाद्यान्न अरु जति पनि मल यस्तो टेक्नोलोजी दिने कुरा जुन सरकारले दिनेछ त्यतिले मात्र नभएर आफ्नो आफ्नो व्यवसायमा बढोत्तरी गर्नलाई इकोनोमिक कन्डिसन बढाउनको लागि विशेष सरकारको एउटा केन्द्रित योजना भनेको सिक्किमको फार्मर्सहरू किसानहरू सक्षम हुनुपर्छ उहाँको आर्थिक अवस्था राम्रो हुनुपर्छ भन्ने विचार लिएर हामीले यो 2-4 महिना अगाडिदेखि नै यो पहल सुरु गरेको र यसपालि चाहिँ पूर्व सिक्किमको 13 वटा कन्सेन्सीको लागि यो आउने 24 तारिखको दिन रम्फूको फिशरिज को जमिन छ रम्फू खेल मैदानको छेउमा र त्यहाँनेर एउटा भव्य कार्यक्रमको आयोजना हामी गर्ने र त्यसमा तपाईहरुलाई मैले जानकारी दिनु पर्दाखेरि किन यो गरेको भन्दाखेरि सरकारले किसानहरूलाई सहायता गर्दा गर्दै पनि कतिवटा कुराहरू आफै गर्ने इच्छा हुँदाखेरि आर्थिक अवस्थाको कमजोरी भएको हुन्छ। जस्तै म कुखुरा पाल्छु म गाई पाल्छु म बाख्रा पाल्छु म फूलको खेती गर्छु म तपाईको माछा पाल्छु भनेर किसानले सोच्यो भने पनि तर आफ्नोमा आर्थिक अवस्था कमजोर भएकोले गर्दाखेरि कति ठाउँमा त्यो काम गर्न सकिँदैन इच्छा हुँदा पनि सक्दैन। त्यसैकारण हामीले बैंकलाई रिक्वेस्ट गरेर जुन भारत सरकारले कतिवटा सिस्टममा सब्सिडी ब्याक इन्डेड सब्सिडीको आयोजन त्यो अपर्च्युनिटी छ त्यसलाई हामीले उहाँहरुलाई रिक्वेस्ट गरेर अनि यो सब्सिडी लोनको विषयमा उहाँहरुले पनि जुन बैंकबाट पहिला चाहिँ लोन लिने जति पनि उहाँको सिस्टम छ इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टकै लोन लिएर अनि बादमा जब उहाँहरुले काम गरिसक्नुहुन्छ त्यसपश्चात बैंकको एउटा सिस्टम छ जस्तै नाबार्डले विभिन्न क्षेत्रमा सब्सिडी दिन्छ त्यो सब्सिडी पनि हामीले दिलाउनु पर्छ भनेर हामीले कोसिस गरेका छौं तर त्यो चाहिँ ब्याक इन्डेड हो। जब मैले 2 लाख रुपैयाँ लोन लियो त्यो लोन लिएपछि उहाँहरुले त्यसको कति इन्स्टलमेन्ट हुन्छ त्यो तिरिसकेको बादमा चाहिँ उहाँहरुलाई आफ्नो खातामा फेरि त्यो सब्सिडी चाहिँ बैंकले लगाइदिन्छ नाबार्डको माध्यमबाट या एनएलएम को थुप्रोटा स्किमहरु छ त्यहाँबाट उहाँहरुले पाउन सक्नुहुन्छ। यो बैंकको जुन फेसिलिटी छ यसलाई पनि हामीले किसानहरुको लागि प्रावधान मिलाएका छौं र यो पाली तपाईको हामीले बैंकहरुसँग मिलेर हाम्रो एउटा कमिटी गठन भएको छ विभिन्न हाम्रो एग्रिकल्चर हर्टिकल्चर एनिमल हस्बेन्ड्री सँगसँगै हाम्रो डिस्ट्रिक्ट कलेक्टर ईस्ट उहाँहरुसँग एउटा कमिटी बनाइदिएको छ। त्यो कमिटीले आजसम्म छानबिन गर्दाखेरि जम्मा तपाईको ईस्ट डिस्ट्रिक्टमा हामीले हाम्रो तर्फबाट जुन फर्म बनाएको छ जुन लोन लिनेको फर्म बनाएको छ त्यो चाहिँ 1400 वटा हामीले वितरण गर्यौं। 1400 र वितरण गरेकोमा अहिलेसम्म फार्मर्सकोबाट हरेक कन्स्टिट्युएन्सीमा हामीले त्यहाँका माननीय विधायकगणसँग पनि हामीले परामर्श गरेर उहाँहरुले जुन नाम दिनुहुन्छ जसले गर्छ जसलाई इन्ट्रेस्ट छ उहाँहरुको लागि जुन बैंकले प्रावधान मिलाएर अहिले कुन कुन क्षेत्रमा चाहिँ हामीलाई फार्मर्सहरुले इन्ट्रेस्ट गरेर लोन एप्लाई गरेका छन् अनि त्यो चाहिँ म तपाईहरुलाई जानकारी दिन चाहन्छु। जस्तै जम्मा 1400 वटा हामीले फर्म बाँडेको थियो त्यसमा 477 वटा चाहिँ 477 जनाको लोन चाहिँ स्याङ्सन हुनेवाला छ। उहाँहरुको जति पनि डकुमेन्ट छ
त्यो डकुमेन्ट्सहरू सबै स्क्रुटिनी भएपछि, किनभने ब्याङ्क त आफ्नो एजेन्सी उहाँहरूले जे कागजपत्र चाहिन्छ त्यो त दिनु पर्यो। उहाँहरूले मोर्टगेज गर्नु नपर्ने लोनहरू छ यसमा, जस्तै तपाईँको कृषि लोन छ, एनएलएमको गाई पाल्ने लोन छ, बाख्रा पाल्ने लोन छ, सुँगुर भैँसी पाल्ने लोन छ, खेती गर्ने लोन छ, अनि तपाईँको सानो सानो दोकान चलाउने लोन पनि प्रावधान छ र त्यसमा जम्मा 477वटा चाहिँ स्याङ्सन गरिसक्नु भएको छ। यो चाहिँ स्याङ्सन लेटर दिने हो अब। र यसमा खुसीको कुरा के छ भने डेरीमा चाहिँ 28.5% मान्छेले एप्लाई गरेको छ। तपाईको यो ठुलो एउटा इन्ट्रेस्ट हो कि तपाईको अब हामी लाइभ स्टकमा दुधमा जसरी सरकारले इन्सेन्टिभ 8 रुपियाँ दियो, 23 रुपियाँबाट 32 रुपियाँ दाम बढाइदिएको छ मिल्क युनियनले। त्यसमाथि सम्माननीय मुख्यमन्त्री महोदयले कृषकहरूलाई आर्थिक मजबुती बनाउनको लागि अझै थप 8 रुपियाँ, त्यो तपाईहरुलाई पहिल्यैदेखि भनेको, त्यो दे पश्चात आज सिक्किमको किसानहरूमा एउटा उत्साह बढेको छ अनि धेरैले यसबाट फाइदा पनि लिएका छन्। लगभग तपाईको दिनमा 50-60 हजार लिटर पर डे दुध उत्पादन पनि बढोत्तरी भएको छ। अनि हरेक क्षेत्रमा जो रुरल एरियामा ठाउँ-ठाउँमा दुध डायरी खोल्ने योजना हामीले मिल्क युनियनलाई भनेर सरकार पनि लागि परेर दुध डायरी खोल्ने कामहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि डेरीमा 28.5% मान्छेले एप्लाई गरेको छ। त्यस्तै प्रकारले पिगरीमा 14.6% मान्छेले एप्लाई गरेर उहाँहरूको लोन अब ब्याङ्कबाट उहाँहरूले लिङ्केज हुनेवाला छ। पोल्ट्रीमा 3.9, त्यस्तै गोइटेरीमा 12.3% र सिपमा भेडा पाल्नेमा 0.2%, अदुवाको खेती गर्नेमा 2.7% र अलैँचीको खेतीमा 2.09% र हर्टिकल्चरको फ्लोरिकल्चरहरू भयो कति हर्टिकल्चर प्रोडक्टको लागि 2.3%, केराको खेतीमा पनि मान्छेले यसपालिदेखि एप्लाई गरेको छ। यो नयाँ नयाँ कुराहरू अहिले हाम्रो सिक्किमे जनताले कोसिस गर्नु हुँदैछ। 0.2% मान्छेले हामी केराको खेती गरेर पनि जीविका चलाउँछौँ भन्ने छ। सागसब्जीमा 1.25%ले, आलुको खेती गर्नलाई 0.2%ले, अनि ग्रिन हाउस लगाएर हामी खेती गर्छौँ भन्ने 1.88%। त्यस्तै प्रकारले एग्रिकल्चरमा अरू खाद्यान्नहरू उत्पादनको लागि 0.2%, अनि अर्को मौरी पालनमा पनि यसपालि मान्छेले इन्ट्रेस्ट जगाएको छ, जो 0.4% मान्छेले तपाईको मौरी पाल्नुको लागि पनि उहाँहरूले इन्ट्रेस्ट जगाएको छ। यानी हामी यहाँबाट यो कुरो जान्दछौँ कि अब हामीले तपाईहरुलाई यहाँ बोलाएर हामीले यहाँ यो प्रेस वार्ता गर्नुको पछाडि एउटा ठुलो उद्देश्य छ, जहाँ कि तपाईहरु पनि एउटा सिक्किमको नागरिकलाई शक्तिशाली बनाउनु, हाम्रा खेती किसान गर्ने पशुपालकहरूलाई उत्साह दिनको लागि तपाईहरुको माध्यम एकदम नै जरुरी हुन जान्छ। सरकारले विभिन्न योजनाहरू सरकारको स्किमहरूबाट गर्दैछ, जस्तै प्रधानमन्त्री कृषि सिंचाई योजना। त्यस्तै प्रकारले हाम्रोमा इन्सुरेन्स गर्ने तपाईको भारत सरकारले एउटा खेतीवालालाई, एकजना कृषकलाई वर्षमा 6000 रुपियाँ उहाँहरूलाई इन्सुरेन्सको रूपमा पैसा पनि दिँदैछ। त्यो पनि एउटा भारत सरकारको स्किम हो। अनि अन्य अरू थुप्रो स्किमहरू छ जसले चाहिँ हामी उहाँहरूलाई गएर खेती किसान गर्नु सिकाउने, पशुपालनको क्षेत्रमा हामी कसरी टेक्नोलोजिकल कुराहरू सिकाउने, जस्तै हाम्रोमा पुरानो ट्रेडिसन अनुसारले व्यवसाय गर्न, व्यापार गर्नको लागि हामीले गाई पाल्दाखेरि त्यसले उत्पादन बेसी हुँदैन। तर अब हामी यहाँबाट यो भन्न चाहन्छौँ सम्पूर्ण सिक्किमका अति आदरणीय कृषकवर्गलाई, अब तपाईँ र म चाहिँ खेती किसान चाहिँ व्यवसायको रूपमा लिउँ। तपाईहरुलाई याद छ आज सिक्किममा या त हाम्रोमा यस्तो खालको सोच छ कि हामी चाहिँ तपाईको मेरोमा यति पैसा छ म किनेर खान्छु भन्ने सोच छ अहिले तपाईँ र ममा। मेरोमा सुन छ, मेरोमा तपाईको घर छ, गाडी छ, बङ्गला छ इत्यादि भन्ने कुराहरू हाम्रोमा मनमा छ। किनभने यस्तो खालको हामी अलिकति अहङ्कार, हाम्रोमा सम्पत्ति छ, म किनेर खान्छु नि, म भोकै बस्न सक्दिनँ भन्ने हाम्रोमा जुन मेन्टालिटी छ, म यहाँबाट एउटा जिम्मेवारीपूर्ण यो भन्न चाहन्छु कि हामी सिक्किमको जनता चाहिँ अब किनेर खाने होइन, बेचेर दरो हुने हुनु पर्यो। म यति धान फलाउँछु
बेच्छु र म मेरो जीविका चलाउँछु। म दुध बेचेर चलाउँछु, म गाई बाख्रा बेचेर मेरो घर चलाउँछु, म गाडी किन्छु। अरूलाई सम्पन्न बनाएर, जस्तै हामी किनेर खानेकुरामा तपाईँ र मैले एउटा कुरा हेरौँ, यदि भोलिको दिन हाम्रो सिक्किममा उत्पादन गर्ने मान्छे सकिए भने तपाईँ र म गोजीमा पैसा छ, करोड करोड रुपियाँ मेरो गोजीमा पैसा छ, तर अन्न छैन भने, मासु छैन भने, सब्जी छैन भने, दुध छैन भने तपाईँ र मेरो जिन्दगी के हुन्छ र? केही पनि हुँदैन। खानेकुरा छैन भने त हाम्रो जिन्दगी शून्य हुन्छ, हामी बाँच्न सक्दैनौँ। हामीलाई बङ्गलाले पनि बचाउँदैन, हामीलाई पैसाले पनि बचाउँदैन, हामीलाई सुनले पनि बचाउँदैन, कुनै सम्पत्तिले बचाउँदैन। तर तपाईँ र मलाई एउटा कुराले बचाउँछ, त्यो चाहिँ हामीलाई खाद्यान्न कुराले बचाउँछ। दुध, दही, मही, साग सब्जी, फल फुलहरू इत्यादि कुरा। अनि त्यो चाहिँ कसले उत्पादन गर्छ भन्दा त्यो चाहिँ खेतीवाला, खेती किसान गर्ने गाउँलाई। हाम्रोमा मेन्टालिटी छ यो खेती चाहिँ किसानहरूले खेतीवालाले गर्ने हो। तर आज म यो भन्न चाहन्छु, हामी सबै ब्युरोक्रेट्सदेखि लिएर गएर, टेक्नोक्रेट्सदेखि लिएर गएर, व्यावसायिक इन्डस्ट्रियलिस्टदेखि लिएर गएर, हाम्रो एजुकेटेड अनइम्प्लोइड युथदेखि लिएर गएर कर्मचारी हरेकले हामीले अब खेतीलाई ध्यान दिनुपर्ने दिन आएको छ। अगर हाम्रोमा खानेकुरा सकियो भने भोलि संसारमा तपाईँ र मैले दुःख पाउँछौँ। यसै कारण सम्माननीय मुख्यमन्त्री महोदयको सोच सिक्किमे जनताप्रति, खेती किसान गर्ने प्रति, अनि हाम्रो सरकारले विभिन्न योजनाहरू बनाउँदैछ। जस्तै दुधमा 8 रुपियाँ पैसा दियो। अब तपाईँको हाम्रोमा 5 वटा क्रपमा सरकारले घोषणा गरेको छ, यो भोलि डिक्लेयर 24 तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयले धेरै कृषकहरूलाई त्यो इन्सेन्टिभ पनि दिने हामीले योजना बनाएको छौँ। किनभने जुन इन्सेन्टिभ केमा दिने भन्दा अदुवामा, अलैँचीमा, फापरमा, हल्दीमा, सुन्तोलामा, यो 5 वटा फलफुल र यो क्रपहरूमा चाहिँ सरकारले इन्सेन्टिभ, जस्तै म अलैँची 1 केजी लगेर बेच्छु भन्यो भने 1 केजी अलैँचीमा 20 रुपियाँ सरकारले सित्तैमा त्यो किसानलाई दिने हो। त्यो चाहिँ कसरी दिने भन्दा जस्तै अदुवा गऱ्यो भने हामी 9 रुपियाँ दिने हो, हल्दी गऱ्यो भने 7 रुपियाँ दिने हो, फापर गऱ्यो भने 4 रुपियाँ दिने हो, सुन्तोला गऱ्यो भने पर केजी 10 रुपियाँ किसानलाई हामी थप धनराशि सरकारले जसरी दुधमा 8 रुपियाँ पैसा दिएको छ त्यसरी नै सरकारले फेरि पनि दिने घोषणा आउने यो 24 तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयको बाहुलीबाट सुरुवात हुनेवाला छ। र यो ठुलो कुरा हो। यो चाहिँ सिक्किमको हाम्रो आदरणीय कृषक वर्गप्रति, सिक्किमको नागरिकप्रति अब हामी चाहिँ ग्रिन रिभोल्युसन ल्याउनुपर्छ। सिक्किममा हामी पशुपालन गरेर, दुध बेचेर, मासु बेचेर, सागसब्जी बेचेर हामी धनी हुनुपर्छ भन्ने सोच सरकारको हो। यसले गर्दाखेरि हाम्रो विभागले विभिन्न, हामी सबै मिलेका छौँ यहाँ। मैले हाम्रो डिपार्टमेन्टको जम्मै डिपार्टमेन्ट फिसरिज पनि छ यहाँ। अनि डिस्ट्रिक्ट कलेक्टरलाई हामीले किन इन्भल्भ गरेको भन्दाखेरि एडमिनिस्ट्रेसन उहाँको हातमा हुन्छ र भोलिको दिन गएर हामी यस पछाडि पनि जाने, जसरी ब्याङ्कले लोन दिन्छ भने लोन अनुसार उहाँले काम गरेको छ कि छैन। किनभने हाम्रो मान्छेले ऋण लिएर बाँकीमा डुब्नु हुँदैन। हामीले लाख रुपियाँ ऋण लियौँ भने 10 लाख रुपियाँ पैसा कमाउनु पर्ने स्थिति हुनु पर्यो। त्यस कारणले गर्दा हाम्रो नभए त ब्याङ्कको त बिजनेस हो नि होइन, ब्याङ्कले लोन दिन्छ, उहाँहरूले इन्ट्रेस्ट कमाउनुहुन्छ, हामीलाई केही सरोकार थिएन। तर हामी किन डिपार्टमेन्ट लाग्दैछौँ भने डिपार्टमेन्ट र सरकारले सबै कुरो पैसा कम्प्लिट दिनु सक्दैन। कति ठाउँमा आफ्नो स्किममा योजना अनुसार धनराशि जति छ त्यति हामी कृषकलाई सहायता गर्न सकिन्छ। तर ब्याङ्कसँग हामी लिङ्क गरायो भने उहाँहरूको मार्फत चाहिँ ऋण दिलाएपछि हामी डिपार्टमेन्टको सबै लागि परेर उहाँहरूलाई टेक्नोलोजी सिकाइदिने, अरू इनपुट्सहरू के दिनुपर्छ त्यो पनि सपोर्ट गर्ने भनेर हामी डिपार्टमेन्ट आफै लागेका छौँ। र यो भोलिको दिन हामी विशेष गरेर 24 तारिकको कार्यक्रममा एनाउन्स दिने त्यो दिन चाहिँ हामी कम्ती क्षेत्रबाट 2 जना, 1 जना, 3 जना त्यस्तो मान्छेलाई छानौट गरेर हामी दिन्छौँ। त्यसको बादमा चाहिँ यो कन्टिन्यू चल्छ। र अर्को मजाको कुरो के छ भनेदेखि सिक्किममा पशुपालन विभागद्वारा एउटा हिस्टोरिक काम हुँदैछ।
पशुधन मेला भनेको त सिक्किमको जनताले थाहा पनि थिएन। यो अरू अन्य राज्यमा हुँदै थियो, जस्तै पन्जाबमा, बिहारमा, उत्तर प्रदेशमा उहाँहरूकोमा उत्पादन खेती किसान गर्ने त उहाँहरूको ठुलो जमघट छ, उहाँहरूले गर्नुहुन्छ। तर हाम्रो सिक्किममा भने यो कसैले पनि सोचेको थिएन। तर हामीले वर्तमान सरकारले सिक्किममा विभिन्न प्रजातिका पशुहरू ल्याएर, जस्तै हाम्रोमा त 1 लिटर 2 लिटर 3 लिटर 5 लिटरसम्म दुध दिने गाईहरू छन्, तर हामीले बाहिरबाट राम्रो ब्रिड, साइवाल ब्रिड, होलिस्टेन ब्रिड, अरू विभिन्न बाख्रामा आउने तपाईँको बोयर बाख्रा, तोतापारी भन्ने, बिटल भन्ने, यस्तो खालको, अनि सुँगुर पनि तपाईँको राम्रो ब्रिड, जस्तै हाम्रो गेजिङमा हामीले नयाँ ब्रिड सुँगुर ल्याए, एउटै सुँगुरबाट 23 वटा छन्, बच्चा ब्याउन सक्ने खालको पनि सुँगुर हुँदो रहेछ। त्यस्तै प्रकारले अरू सुँगुर भयो, बाख्रा भयो, कुखुरा भयो, गाई भयो, भैँसी भयो, अनि तपाईँको अन्य हाम्रो एग्रिकल्चर र हर्टिकल्चरमा अनि कृषि विज्ञान केन्द्रले जुन गाउँलेहरूलाई अनुसन्धान गरेर कुन टेक्नोलोजी गर्दा कसरी चाहिँ राम्रो फल्छ, कुन खालको गाईलाई कस्तो खालको उपचार गर्दाखेरि राम्रो हुन्छ भन्ने कुराहरू लिएर रम्फूको जो फिसरिज को जमिनमा भव्य रूपमा हिजो अस्तिदेखि नै हामीले पशुधन मेला लगभग त्यहाँबाट 100, 150, 200 भन्दा बेसी गाई, बाख्रा, सुँगुर लिएर अहिले पनि त्यहाँ पसल सुरु गरिसकेको छ। र त्यो विधिवत रूपमा चाहिँ आउने 24 तारिकको दिन हाम्रो डिपार्टमेन्टको तत्त्वावधानमा अनि हाम्रो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको किसान मोर्चा हामी सबै मिलेर यो कार्यक्रम गर्दैछौँ र सम्माननीय मुख्यमन्त्री महोदय आउनुहुनेछ र त्यहाँनिर उहाँले उद्घोषणा गरे पश्चात 1 महिना त्यहाँनिर पशुको मेला लगाइन्छ। अनि यसमा हामीले के सुविधा मिलाइदिएको छ भने कोही पनि तपाईँको अति आदरणीय गाउँले पश्चिम पूर्व विशेष गरेर पूर्व सिक्किममा हामीले लगाएको छ यो मेला। तपाईहरु जो पनि खेती किसान गर्ने, हामीलाई राम्रो खालको गाई चाहियो, भैँसी चाहियो, कुखुरा चाहियो, सुँगुर चाहियो, बाख्रा चाहियो, हामी पाल्छौं भन्ने तपाईहरु हुनुहुन्छ भनेदेखि तपाईहरु त्यो दिन आउनुहोस्। त्यहाँदेखि उता 1 महिनासम्म त्यो मेला चल्छ। तपाईले त्यहाँनेर बार्गेनिङको कुरा आउँदैन। हामीले त्यो फार्म जहाँबाट पनि त्यो पशु ल्याइएको छ उनीहरुलाई हामीले स्ट्रिक्ट अर्डर दिएको छ। यो नाफा कमाउने मेला होइन, यो जनतालाई नाफा दिने मेला हो। 2 रुपैयाँ भए पनि हाम्रो कृषकहरूले सस्तो पाउनुपर्छ भन्ने हाम्रो सोच भएकोले गर्दाखेरि हामीले उहाँहरूलाई रेटमा तलमाथि नगर्नु भनेको छ। जो रेट छ मिनिमम रेट चार्ज गर्ने अनि उहाँहरुकोमा पैसा छ भने बैंक लिङ्केज सिस्टम पनि हामीले त्यहाँ राखिदिने। बैंक पनि त्यहाँ गएर बस्छ, हाम्रो बैंक लिङ्केजको हाम्रो मान्छेहरू पनि त्यहाँ बस्छ, डिपार्टमेन्टको हाम्रो अधिकारीगण पनि बस्नुहुन्छ। सजिलैसँग इन्स्टेन्ट लोन सेङ्सन गराएर डकुमेन्टेसन भयो भने उहाँहरूले विदिन 1 महिनाभित्रमा त्यहीँबाट लोन सेङ्सन गराएर फार्म खोल्न सक्नुहुन्छ। हरेक किसिमको फार्महरू तपाईहरुले खोल्न सक्नुहुन्छ। यो अति आदरणीय कृषक वर्गलाई हामी तपाईहरुलाई यो भन्न चाहन्छौँ, सरकारबाट जस्तै भेटनेरी अफिसर भयो, टेक्निकल पर्सन गाउँ गाउँमा हामी पुर्याउने, गाउँ गाउँमा हामी दबाई पानी पनि पुर्याइदिने। अहिले हो कमजोरी छ हाम्रोमा धेरै पूर्वाधारहरू पहिला नबनिएकोले गर्दाखेरि हाम्रो VLW अफिस लथालिङ्ग छ, भेटनेरी अफिस लथालिङ्ग छ, फाल्टु कुराहरू थुप्रो कुराहरू हामीले जुटाउनु पर्ने छ। त्यहीमाथि यो महामारीले गर्दाखेरि सरकारले यसरी प्रष्ट रूपमा धेरै अगाडि बढेर काम गर्नु पनि सकेको छैन। तर आउने दिनमा हाम्रो सरकारको सोच, सम्माननीय मुख्यमन्त्री महोदयको सोच के हो भनेदेखि सिक्किमको सबै खटी खाने कृषकलाई सँगसँगै व्यवसाय गर्नेलाई, बेरोजगार हाम्रो अति आदरणीय भाइ बहिनीहरू तपाईहरु पनि सबैजना अगाडि बढेर आउनुहोस्। आज देश विदेशको कुरा गर्नु हो भने बाहिर देशमा मानिसहरूले जसको गाईको फार्म छ, जसको बाख्राको फार्म छ, जसको खेतीको फार्म छ उहाँहरू सबभन्दा धनी छन्। तर हाम्रोमा चाहिँ पहिलादेखि मेन्टालिटी नि मान्छेले त्यो जुन सोच बनाइयो त्यो सोचको कारणले गर्दाखेरि हामी अगाडि आउन सकेका छैनौँ। नोकरी भन्दा पनि बेसी पैसा कमाउने अपर्च्युनिटी चाहिँ यो खेती किसानमा छ, पशुपालनमा छ। र म सबैलाई अनुरोध पनि गर्छु र आउने 24 तारिकको दिन सबैजना आएर तपाईहरुले यो मेलामा भाग लिदिनुहोस्। अनि यो चाहिँ तपाईको सरकारले ग्रान्ट दिने सित्तैमा दिने चाहिँ होइन,
तर यो चाहिँ तपाईँको ब्याङ्कसँग लिङ्क गराएर सब्सिडी लोन मार्फत डेभलपमेन्ट थ्रो क्रेडिट भनेर हामीले यसलाई नारा दिएका छौँ। सँगसँगै पशुधन मेला, बाहिरबाट विभिन्न प्रजातिका पशुहरू ल्याइएको छ अनि हाम्रो फ्लोरिकल्चर, हर्टिकल्चर प्रोडक्टहरू त्यहाँनिर टेक्नोलोजीहरू पनि त्यहाँ राखिएको हुन्छ अनि कृषकहरूलाई बताउनको लागि एक्सपर्टहरू पनि हामीले लिएका छौँ कृषि विज्ञान केन्द्रको मार्फतबाट अनि हाम्रो हर्टिकल्चरबाट, एनिमल हस्बेन्ड्रीबाट टेक्निकल पर्सनहरू त्यहाँ बस्ने अनि आउने हाम्रा कृषकहरूलाई सम्झाउनको लागि, टेक्नोलोजी दिनको लागि यो सबैजना हामी त्यहाँ मान्छे राखिएको हुन्छ। त्यहाँ आएर लोन कसरी पाइन्छ अनि कुन पशुलाई कस्तो खालको चिकित्सा दिनुपर्छ, कुन खेती गर्दा के कुरामा ध्यान दिनुपर्छ, मोडर्न टेक्नोलोजीलाई युज गरेर अब हाम्रो सिक्किमको जमिन जति छ 76,000 जुन स्क्वायर फिट हाम्रोमा जमिन छ त्यो जमिन जुन हामीले खेती गर्ने योग्यको जमिन, यो जमिन चाहिँ सबैमा हामी यदि खेती गऱ्यौँ भने हाम्रो जति जमिन छ जसको तपाईँ अति आदरणीय सिक्किमे जनताको जमिन छ, तपाईँहरूले यदि त्यो जमिन खाली छ, बाँझो छ भने पनि हाम्रो सरकारले पञ्चायत मार्फत पञ्चायतलाई जुन जुन एरियामा वार्डमा बाँझो जमिन छ त्यो बाँझो जमिन सरकारको संज्ञानमा लिएर कन्ट्र्याक्ट फार्मिङ गराएर पञ्चायतहरू आफैले खेती गरेर यसपालिको तपाईँको अस्ति नै निर्देश पनि भइसकेको छ एग्रिकल्चर, हर्टिकल्चर र एनिमल हस्बेन्ड्रीको सेक्टरमा एमजी नरेगालाई पनि त्यहाँ प्रयोग गर्ने अनि विशेष गरेर गाउँलेलाई जति सक्दो सहयोग सरकारबाट सहयोग पुर्याउने अनि उहाँहरूलाई मालिक बनाउने र अब चाहिँ हामीले सोच्ने हो हामी किनेर होइन बेचेर धनी हुन्छ पर्छ भन्ने स्लोगन हाम्रो जनताले, हाम्रो कृषकले, हाम्रो सबै बेरोजगार हाम्रो एजुकेटेड युथले यदि यो खालको सोच राख्यौँ भने हाम्रो सिक्किममा धेरै उपलब्धि हुन्छ र फेरि पनि म तपाईँहरूलाई आउने 24 तारिकको दिन सबै उपस्थित भएर सबै सारा पूर्व सिक्किमको जम्मै निर्वाचन क्षेत्रबाट अनि अति माननीय विधायकगण सँगसँगै हाम्रो जति पनि अधिकारी, पञ्चायत, जिल्ला अध्यक्ष तपाईहरुले आफ्नो ठाउँमा आफ्नो एरियाको खेती किसान गर्ने जनतालाई रम्फूमा पठाइदिनुहोस्। त्यहाँबाट उहाँहरूले सिकेर राम्रो राम्रो प्रजातिका पशु प्राणीहरू लगेर आफ्नो जीविका अगाडि बढाउनको लागि इकोनोमिक जुन हाम्रोमा जीडीपी बढ्नुपर्छ भने खेती किसानबाट एउटा ठुलो मौका छ। देशलाई सक्षम बनाउन पनि खेती किसान हो र यो पहिला हामीले देख्थ्यौं यो खेती किसानलाई धेरै लत्याइएको थियो र अब चाहिँ हामी जम्मैजना पढा लेखा अफिसरदेखि लिएर तल फेदसम्मको सबैजनाले आफ्नो आफ्नो बारी खेतबारीमा फसल तयार गर्ने र हाम्रो पशु प्राणी पाल्ने गर्यो भने हाम्रो सिक्किम त्यसै आत्मनिर्भर लोकल फर भोकल भन्ने जुन नारा छ त्यो अवश्य पनि सक्षम हुन्छ, सक्सेस हुन्छ भनेर म तपाईहरुलाई फेरि पनि 24 तारिकको दिन सम्माननीय मुख्यमन्त्री महोदयको उपस्थितिमा पूर्व सिक्किममा डेभलपमेन्ट थ्रू क्रेडिट अनि पशुधन मेलाको घोषणा हुँदैछ। यसको लागि म फेरि तपाईहरुलाई जति कुरा मैले राखेको छु त्यो तपाईहरुको मार्फत पनि जनताको कानमा आँखामा पुर्याइदिने म अनुरोध गर्दै मेरो यो जुन शब्दहरू छ तपाईहरुलाई धन्यवाद दिँदै यति नै राख्नु पर्यो। धन्यवाद।